वेलकम ब्याक टु माई न्यू ब्लग। अहिले चाहिँ हामी 15 छौँ मिलन चोकदेखि अलिक पर्तिर बिहेमा अनि यहाँनिर ट्याक्क पानीपुरीको ठेला आयो। त्यही भएर आज हामी पानीपुरी पनि टेस्ट गर्दैछौँ र हाम्रो रियाक्टर्सहरू यता हुनुहुन्छ है, सबैले पानीपुरी कस्तो छ भनेर रियाक्ट गर्नुहुन्छ। आजको ब्लग Are you guys excited? Are you guys excited? Yes! हाम्रो कमिङ सर हुन्छ यहाँनिर एकदम यस कमिङ दाइको नि आज रियाक्ट आउँदैछ पानीपुरीको। कस्तो हुन्छ हैन, एकदम एक्साइटेड देख्न सक्छ हामी कमिङ दाइलाई भित्रीदेखि पानीपुरी खानुको लागि। पानीपुरीको खाना हैन। पानीपुरी लभरहरू हुन्छ यहाँनिर। ओके थ्याङ्क यू। 1000 को पानीपुरी खाने पानीपुरी लभरहरू हुनुहुन्छ यहाँ हाम्रो याक्सुङ कलाकारहरू। आजको मेन स्पोन्सर हुन्छ हाम्रो मिलन तुलुङ राई। 500 रुपियाँको पानी 500 रुपियाँको 1000 पो भने भाइ 500 500 1500 हो 1500 को आजको स्पोन्सर 1000 मा एउटा जिरो काटेर स्पेशली थ्याङ्क टु स्टार मिलन तुलुङ राई। 1000 दिस इज 500 पिरो छ सबै लगाइदिनु भने पनि खानुहुन्छ त्यो डेन्जर मान्छेहरू छ। पानीपुरी भने जस्तो पिरो त नि यिनीहरूलाई के भन्नुहुन्छ दिदी, पिरोको त लभर डरे खट्छ नि त कडा आलु सालु त्यो पनि सुँगुरको मासु खुर्सानी मात्र लाएर त्यो अघि हामीले खाएको थियौँ नि त दुईटा आलु दमलाई यही नगरेर मेरो आलु निम्ति पनि छ चटनी पनि छ। आलु निम्ति खानै खाँदैन रुच्ने यिनीहरूलाई यहाँ त आलु निम्ति क्या फर्स्ट सर्ट चाहिँ हाम्रो कमिङलाई कमिङ सरलाई फर्स्ट ल कमिङ सर ओपनिङ सर्ट पानीपुरीको ओपनिङ सर्ट। लुकिङ भेरी एक्साइटेड यु क्यान सी हियर। पहिला सर्ट चाहिँ हाम्रो कमिङ सरलाई हस्तान्तरण गर्न चाहन्छु त्यो पहिला सर्टको लागि। फेरि अर्को तीनटा निकाल्दै पानी नखाने दि पानी निसो कतिवटा 100 रुपियाँको दिदी? ए त्यहाँ छ कतिको डल्ला पाइन्छ 100 रुपियाँको दिदी? यहाँ 20 रुपियाँको 5 वटा हैन 20 को 5 वटा कि कति हो मैले ल यता आउनुस् है। यस कमिङ दाइ पहिला सर्ट हाने कमिङ सरले आज नाइस सर्ट लभली छ। मेरो चाहिँ ननिकाल्नुहोस् है। ए हो ल चरपटे वाल्नेहरू न हुँदैन। सेकेन्ड सर्ट हान्दै हुन्छ। थर्ड सर्ट भइसक्यो। ए ल सर्दा कहाँ लुकेर खाएको तपाईँहरूलाई त्यही ल्याइदिनु पर्यो भाइ पनि जाउँ भाइ पनि जाउँ यहाँ भाइ पनि हुन्छ। आजको मेरो ब्लग भने चाहिँ पानीपुरी। यस भाइ ल हाम्रो भाइको नाम के हो भाइ? तिम्रो नाम बिर्सेँ मैले। अनिल भाइको सर्ट हान्दै भाइ ठिक छ। मिलन भाइको सर्ट हान्दै मिलन भाइ सर्ट। आज हामी मिलन चोकमा छौँ, मिलन भाइको चोकैमा। त्यही भएर स्पोन्सर भएको स्पोन्सर मिलन सर किन नखानु कस्तो रियाक्ट भाइ कस्तो भइरहेको टेस्ट? धेरै जो खाएर चाहिँ दामी नाचिन्छ जस्तो छ। कसको पालो हो? सुषमाको अल्छी लागिरहेको सुषमा बिग सर्ट आएको। ल को हुनुहुन्छ? कसको पालो कसको टर्न आयो? होइन किन कमी छ जाउँ त कमी छ। तपाईँ नखानु हुने म त खान्न, मलाई पानीपुरी चाहिँ मलाई मन पर्दैन भन्दा नि खासै रुचाउँदिनँ म पानीपुरी। खाइदिनुहोस् न एउटा होइन मेरो दाँत फुटिन्छ हौ यसो जाँको चल्छ नि होइन दाँत क्या मेरो अल्छी लागेको होला गर्मी हुन्छ कि तर पनि मेरो त्यो क्या मैले भन्दा धेरै खायो भने त मलाई घरले करा गरिदिन्छ हामी हेरा सुषमा के हो मिलन सर? भिडियो बनाउनेले थुप्रिन सक्यो देऊ न एउटा यहाँ स्क्रिनमा थुप्रो चिटिरहेको हेलो हो खान खाऊ न ठुकु भइसक्यो होला यहाँ थुके आफ्नो पालो पर्खिनु अर्काको पानीमा अम्मा त्यति अमिलो पनि छैन ल जति टिक्का छ है
अन्त होइन यताबाट बिगारेको देखेर भनेको मैले चाहिँ ए खाइदिनु भएछ खुवाइदिएको भयो डाट पुरी छ मेरो आयो म ल खाउँ त ल पानीपुरी आज भन्छ मैले तिनवटा निकाल्छु तल तल 4वटा मात्रै दिन्छ बोनसमा दिइहाल्छ नि उहाँहरूले कबिन दाइ कमिसर ल कमिसर दे कमिसर अघि खानु नि वा दामी दामी सर दामी दामी लभली लभली मिक्समा तामा फेरि खाने लभली सर्ट हान्देऊ सुषमा लभली सर्ट हान्देऊ बल्ल त बन्नु भएको ल आज हाम्रो मिलन सरको स्पोन्सरमा अनि फेरि हाम्रो अर्को सर्ट हान्दै हुनुहुन्छ हाम्रो कमिन सर लभली सर्ट पकाउन थालेको सुषमाको सर्ट खाने खाने भन्नुभएको होइन ल ल ल ल शारदा यस्तो राम्रो सर्भिस दिइरहेको छु मैले यार स्पोन्सर भाइ मिलन राईको आज स्पोन्सरमा पानीपुरी कलाकारहरूलाई केला कलाकारहरूलाई त्यो अर्को सर्ट हान्ने त ल सुषमा कस्तो पालो हो पुग्योमा यो त कत्रो ठुलो मुख अडाउँछ अझै छ है अझै आज हाम्रो युवा ल ल ल ल ल दामी दामी मिलन भाइको सर्भिस पनि राम्रो छ होइन स्पोन्सर राम्रो छ आज मिलन भाइ एकदम राम्रो राम्रो छ मिलन भाइ यस्तो रेस्पेक्टले दिँदा नि खानु भएन भने चाहिँ ल मिलन भाइ त्यो सर्ट तिमी नै हान ए 10 रुपैयाँ गरिदिनु भाइ यहाँ भाइको झोल पानी त्यो रेड बुल हो भाइ मतलब प्योर होला रेड बुल प्रजल भाइ मिल्छ बस्नु Fuck that what they doing, keep on doing.